पोलिटिकल प्रेसर पनि शिक्षा प्रणाली सुधारने तीर भन्दा ठुलठुला चाहिँ वरिष्ठ व्यक्ति र व्यक्तित्वहरुको चाहिँ इन्ट्रेस्ट र चाहना अर्कै तीर बढी भएको आउँछ। बोलायो दौड़ते गो कई कुछ भन्नुहुन्छ कि भनेको चाहिँ चाहना अर्कै छ उहाँका भन्न गा होला। मैले तपाईलाई के प्रतिबद्ध व्यक्त गर्न चाहन्छु भने ती म यो पदमा रहन्छु प्राथमिकता थिए भनेर यति भनेपछि बुझ्नुभयो नि ती चाहिँ आवश्यक परेछ भने भोलि गरौँला। अहिले मेरो प्राथमिकताको विषय भनेको सार्वजनिक शिक्षालाई म यहाँ रहँदासम्म चाहिँ सुधार गर्ने अगाडि बढाउने। अब निजी हाम्रो अहिलेको सरकारले नै भनेको हुँदाखेरि चाहिँ नि 3PPको चाहिँ पोलिसी पनि ल्याएको हुँदाखेरि अब निजी सेक्टरहरूलाई पनि नियमन गर्ने र सँगै लिएर जाने उसलाई नीति दिने नियमन गर्ने सार्वजनिकलाई सुधार गर्ने जोड दिने पहल कदम लिने नै हाम्रो चाहिँ लक्ष्य हुनेछ। त्यही रूपमा चाहिँ हामीले अगाडि बढ्छौँ। अब व्यावहारिक समस्या बजेट पनि गइसकेको शिक्षा मन्त्रालयमा बजेट छुट्टाइसकेको त्यो पनि हिजो एउटा एक ठाउँ हामीले अन्तर्क्रिया गरेका थियौँ र यो साउथ एसियामा श्रीलङ्का बढिरहेछ कि अहिले शिक्षामा छुट्ट्याएको टोटल बजेटमध्ये हाम्रो जम्मा एभरेज 11% छ। त्यो पनि 77 अरब त चाहिँ शिक्षकको तलबमा नै हाम्रो छ। 10% मात्रै उच्च शिक्षालाई छ खास गरी विश्वविद्यालय छुट्याएको थोरै रकम हो। ठुलो रकम त त्यहाँ जान्छ तर त्यहाँ गएको रकम पनि धेरै जसो चाहिँ अब नियमित खर्चमा गएको प्रकृतिको बजेट छ। अब अलिकति चाहिँ अन्तर्राष्ट्रिय कतिपय दात राष्ट्रहरू जसले चाहिँ पोजिटिभली हामीलाई सहयोग गर्न चाहन्छन् उनीहरूको पनि हामीले खोजी गरेका छौँ। जस्तो विभिन्न पक्षहरूसित बैठक बस्ने जस्तो युनेस्कोसित अब भोलि पनि हाम्रो बसाइ छ कतिपय पत्रचारहरू गर्ने र हामीले त्यो प्रक्रियाको चाहिँ सुरुवात गरेका छौँ र अलिकति विभिन्न प्रकारका कार्यक्रमहरू ल्याउनको निम्ति पहल गर्ने सार्वजनिक शिक्षालाई सुधार गर्नको निम्ति त्यतापट्टितिर पनि हामीले अलिकति जोड गर्छौँ र बजेटको अलिकति प्रकृति यस्तो खालको भएको हुँदाखेरि केही चाहिँ व्यावहारिक समस्याहरू छन् र अब अर्को बजेट प्रस्तुति हुने बेलासम्म यो सरकार रहने स्थिति बन्यो भने अलिकति सुधार गर्ने नीतिगत सुधार गर्ने कुरामा हामीले मिहिनेत गर्छौँ। तपाईँहरूको चाहिँ सहयोग चाहिन्छ। अब अहिले गर्न सक्ने के हुन् त भन्दा त पनि तपाईँहरूलाई भन्न सक्छु अहिले नेपाल सरकारको यो क्षेत्रसित भएको कार्यक्रम भनेको चाहिँ राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम 10 अरबको बजेट छ 60 करोड UGC मार्फत उसमा जान्छ के अरे विश्वविद्यालयहरूमा जान्छ अरू बाँकी चाहिँ प्लस टूभित्रको उसमा प्रोग्राम बनाउनु पर्ने छ। त्यसमा तपाईँहरूले हामीले कार्यविधि बनाउँदैछौँ सुझाव दिनुहोला लिखितै दिनुहोला। दोस्रो चाहिँ पढ्दै कमाउँदै भन्ने बजेट छ शीर्षक परेको छ। मैले हिजो अस्ति अर्थमन्त्रीसित कुरा गरेँ सानो परिणाममा सुरुवात गरौँ भन्नुभएको थियो उहाँले मैले अलिक बढी चाहिँ माग गरेको छु मन्त्रालयको तर्फबाट अलिकति चाहिँ यसमा शिक्षा स्वास्थ्य र शिक्षा नै हो अहिले अरू विषय पनि छन् तर अलिकति चाहिँ देखिने गरी उत्पादनमूलक कामहरू चाहिँ गरौँ भनेर अब तपाईँहरूलाई पनि मैले भन्न चाहन्छु। दुईवटा स्कुल भेटियो एउटा सुर्खेतमा रहेछ आफै गरेको यो विषय आएर होइन आफै गरेको एउटा चाहिँ खोटाङमा रहेछ अब अरूले पनि अलिअलि गरेका छन् उनीहरूलाई पनि हामीले बोलाएर भेट्छौँ।